माता की जय। परम पूज्य गुरुदेव की जय। परम वंदनीय माता जी की जय। शांति कुंज हरिद्वार की जय। सत्य सनातन धर्म की जय। बिहानै उदाउँदै गरेको सूर्य भगवानको स्वर्णिम प्रकाश किरणको ध्यान गर्दै एक साथ एक स्वरमा गुरु मन्त्र, वेद मन्त्र, महामन्त्र गायत्री महामन्त्रको साथ साथ उच्चारण गरौँ। तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ओम गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुरेव महेश्वर गुरुरेव परब्रह्म तस्मै श्री गुरवे नमः। अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। आयातु वरदे देवी त्र्यक्षरे ब्रह्मवादिने गायत्री छन्दसम्मता ब्रह्मयोने नमोस्तुते ब्रह्मयोने नमोस्तुते। बोली गायत्री माता की जय। युगाधिपति महाकाल की जय। नमस्ते स्टुडियो नेटवर्क टिभी च्यानल्स अध्यात्मको खुराक अनि मनोरञ्जनको कार्यक्रमहरू यस च्यानल मार्फत प्रसारित हुँदै आइरहेको यो च्यानल हजुरहरूको दार्जिलिङ, तपाईको सिलिगुडी, सिक्किम अनि डुवर्सको भूभाग साथसाथै नेपाल क्षेत्रहरूमा पनि प्रसारित भइरहेको छ। आज हाम्रो बडो सौभाग्यको दिन हो। आज हामी समक्षमा अखिल विश्व गायत्री परिवार शान्तिकुञ्ज हरिद्वारबाट आउनुभएको पूजनीय डाक्टर विष्णु आर्यलजी हाम्रो समक्षमा यहाँ उपस्थित हुनुहुन्छ। सर्वप्रथम म हाम्रो स्टुडियो नेटवर्क टिभी च्यानलको तर्फबाट मौखिक रूपमा भए पनि हजुरहरूलाई धेरै धेरै म स्वागत जनाउन चाहन्छु। धन्यवाद। हजुरको यस अन्तर्यात्रामा हजुरले जुन चाहिँ तपाईँले आफ्नो बहुमूल्य समय दिएर यहाँ उपस्थित हुनुभएको छ, साथसाथै अब यस कार्यक्रमलाई हामी सुरु गर्दै प्रथम म हजुरको अब परिचय एउटा संक्षिप्त रूपमा हजुरले एउटा परिचय राखिदिनुहोस् भनेर म निवेदन गर्छु। धन्यवाद। मेरो नाम डाक्टर विष्णु आर्याल। म नेपालको पाल्पा जिल्लाको मदन पोखरा भन्ने गाउँमा जन्मेको मान्छे हो। 30 वर्षसम्म हेडमास्टरको काम गरिसकेपछि पछि अवकाश प्राप्त भइसकेपछि अध्यात्मसँग जोडिने क्रममा म चाहिँ शान्तिकुञ्ज हरिद्वारमा पुगेँ। त्यहाँ पुगिसकेपछि शान्तिकुञ्जभित्र पसिसकेपछि त्यहाँ देखिने कुराहरूले मेरो मनलाई तान्यो। त्यहाँ धेरै भित्तामा लेखिएका सद्वाक्यहरूले मलाई चाहिँ त्यहाँ आकर्षित गर्यो। अनि मैले सोचेँ वास्तवमा बस्नुपर्ने ठाउँ भनेको यो हो। धेरैभन्दा धेरै ज्ञानको भण्डार भएको ठाउँ यही शान्तिकुञ्ज हरिद्वार रहेछ। त्यसदाखेरि चाहिँ यहीँ बस्नुपर्छ अब भन्ने खालको सोचेँ। त्यसपछि म त्यो संस्थासँग जोडिने प्रयास गरेँ। परमपूज्य गुरुदेव पण्डित श्रीराम शर्मा आचार्यज्यूले स्थापना गर्नुभएको यो गायत्री परिवारको मुख्य कार्यालय हाम्रो शान्तिकुञ्ज हरिद्वार, त्यहाँ गएर मैले चाहिँ गुरुजीसँग दीक्षा लिएर गायत्री परिवारसँग चाहिँ जोडिएँ। 2006 देखि म चाहिँ लगातार त्यसैको काममा छु अहिलेसम्म। जहाँ पनि जान्छु संविधानको रूपमा। शान्तिकुञ्जमा बसेर मैले गुरुदेवले लेख्नुभएका 3200 किताबहरू मध्ये 72वटा किताबहरूको हिन्दीबाट नेपालीमा अनुवाद गर्ने मौका पनि मलाई मिल्यो। संयोग भन्नु पर्यो अथवा गुरुजीको कृपा प्राप्त भयो मलाई भन्नु पर्यो। कतिपय साथीहरूलाई रिटायर भएर पनि विभिन्न किसिमको रोगबाट व्यथित पीडित हुँदै चाहिँ घरमै समय बिताइराख्नुहुन्छ। मलाई गुरुजीले ट्याक्क टिपेर लिएर जानुभयो। यो गुरु कृपा नै भन्नु पर्ला। अनि म चाहिँ अहिलेसम्म आफूलाई अस्वस्थ छु भन्ने पनि महसुस गरेको छैन। यो संस्थामा लागेपछि
हिँडेको हिँडेछु, काम गरेको गरेछु, यसैमा आनन्द पनि आइरहेको छ। अध्यात्म जतिको आनन्द हुने चिज अरू कुनै पनि रहेनछ भन्ने मलाई लाग्यो। त्यसले गर्दा म चाहिँ यो संस्था छोडेर अन्त कहीँ जाने कुरा सोचेको पनि छैन अहिलेसम्म। धेरै धेरै धन्यवाद हजुरलाई। हजुरले भन्नुभयो कि म रिटायरमेन्टको बादमा तपाईँ यो संस्थासँग तपाईँ जुड्नुभयो। संस्थासँग जुड्नुभन्दा अघि तपाईँले एउटा तीर्थ भ्रमण जस्तो शान्तिकुञ्जम गर्नुभयो होइन? तीर्थ भ्रमण भन्दा पनि म त्यहाँ एकदम संयोगले पुगेँ भने पनि हुन्छ। मलाई कसैले शान्तिकुञ्ज जा भनेर पठाएको पनि होइन थियो। शान्तिकुञ्ज भन्ने यस्तो ठाउँ छ भनेर पनि मलाई कसैले जानकारी दिएको थिएन। जाँदा जाँदै म त्यहाँ पुगेँ। अब कसरी गुरुदेवले चाहिँ तानेर मलाई त्यहाँ लिनुभयो त्यो कुरो पनि म चाहिँ थाहा छैन। तर त्यो एकदम बाइचान्स म त्यहाँ पुगेँ। गोरखपुरमा चाहिँ एनडिवाइडी गर्ने गएको बेलामा एकजना मध्य प्रदेशको साथीले बोलाउनु भयो। अनि मध्य प्रदेश गइसकेपछि त्यहाँबाट फर्किने क्रममा उहाँले मलाई चाहिँ सम्भव हुन्छ तपाईँसँग समय छ भने यसरी घुम्दै जानुभयो भने हरिद्वार गएर हरिद्वार ऋषिकेश पनि हेरेर त्यहीँबाट नेपालतिर पस्नुभयो भने राम्रो होला भन्ने सल्लाह दिनुभएको थियो। तर उहाँले पनि शान्तिकुञ्जको नाम चाहिँ लिनुभएको थिएन, हरिद्वार मात्रै भन्नुभएको थियो। संयोगवश म चाहिँ शान्तिकुञ्जै पुग्ने मौका मिल्यो। त्यो तीर्थयात्रा भन्दा पनि घुम्ने क्रममै त्यहाँ पुगेँ। तर चाहिँ त्यहाँ पुगिसकेपछि त्यहाँको चिजले चाहिँ आकर्षण गरेको हो मलाई। हजुर हजुर। हजुरले यो डक्टरको जुन चाहिँ उपाधि जुन चाहिँ यसको शिक्षा चाहिँ कहाँ ग्रहण गर्नुभयो? हजुर यो चाहिँ मेरो चाहिँ विषयलाई पिएचडी डक्टर भनिन्न, यो डक्टर अफ नेचुरलपेथी, डक्टर अफ योग, यसलाई चाहिँ एनडिवाइडी भनिन्छ। यो मैले गोरखपुरमा प्राप्त गरेँ। गोरखपुरबाटै मैले चाहिँ एनडिवाइडी गरेको हुँ। हजुर हजुर। अनि हजुरको परिवारमा अहिले को हुनुहुन्छ? मेरो परिवारमा अब मेरो श्रीमती अहिले बुटवल उपमहानगरपालिकाको उपमेयर छिन्। छोरा बुहारीहरू काठमाडौँमा क्याम्पसमा पढाउँछन्। छोरीको आफ्नै मेडिकल हल छ, नर्सिङ होममा पनि उनीहरूको चाहिँ सेयर छ। अनि त्यसपछि आफ्नो घरमै क्लिनिक पनि छ। भगवान्ले चाहिँ मलाई दिनुपर्ने जति कुराहरू सबै दिनुभएको छ। म चाहिँ सन्तुष्ट भएर अनि अब बाँकी रहेको जीवन भगवान्कै काममा लगानी गर्दा राम्रो हुन्छ भनेर म चाहिँ पुरै समय यतैपट्टि लगानी गरिरहेको छु। हजुर एकदम राम्रो। अब हजुरको कुरा सुनेर हजुरको एउटा वेल सेटल एउटा परिवार छ। अब वेल सेटल परिवार तपाईँ पनि अब रिटायरमेन्टको लाइफ तपाईँ घरमा बसेपछि आनन्दमय लाइफ तपाईँ बिताउन सक्नुहुन्थ्यो। तर पनि तपाईँले यो जुन चाहिँ गायत्री परिवारको जुन मिसन तपाईँले चुन्नुभयो भनेपछि तपाईँलाई के कुरो चाहिँ यहाँ एकदमै आकर्षित गर्ने कुरो चाहिँ यहाँ के चाहिँ थियो त? के हो भने वास्तवमा भगवान्ले हामीलाई यो मानव शरीर दिएर पठाएको किन हो भन्दाखेरि राम्रा काम गर्नका लागि हो, समाजलाई राम्रो बनाउनका लागि हो, बाँच र बचाऊ भन्ने सन्देश फैलाउनका लागि हो। सबै सज्जनहरूलाई सङ्गठित गरेर सत्प्रवृत्ति सम्वर्धन गर्दै जीवन राम्रा काममा लगानी गर्न भनेर भगवान्ले हामीलाई चाहिँ यो मानव शरीर दिएको हो। हामीले चाहिँ यसको सही सदुपयोग भनेको परोपकार नै मान्नुपर्छ। हामीले व्यक्तिगत स्वार्थका लागि, पेट पाल्नका लागि, आफू पालिनका लागि मात्रै सोच्यौँ भने त्यो तुच्छ कुराहरू हो। ती कुराहरूमा भुल्नुभन्दा अब मलाई सबै कुरा पुगेको छ, यो बेलामा म चाहिँ सन्तुष्ट छु, आनन्दित छु, भगवान्ले मलाई दिनुपर्ने जति सबै कुरा दिनुभएको छ भनेपछि मैले पनि बाँकी रहेको जीवन जति भगवान्लाई दिँदाखेरि नै राम्रो हुन्छ भन्ने मेरो चाहिँ ठहर भयो। त्यसले गर्दा म यसैमा निरन्तर 2006 लागिरहेको छु। हजुर हजुर। एकदमै राम्रो लाग्यो हजुरको विचार सुनेर। अनि जसरी अब अखिल विश्व गायत्री परिवार जुन चाहिँ तपाईँको यो अखिल विश्व गायत्री परिवारको जुन चाहिँ मिसन अनि भिजन चाहिँ के छ त अलिक प्रकाश पारिदिनुहुन्छ? हाम्रो यो मिसन चाहिँ परम पूज्य गुरुदेवले एउटा मूल नारा के ल्याउनु भयो भने युग निर्माण योजना भनेर ल्याउनु भयो। युग निर्माण कसरी हुन्छ भन्दाखेरि व्यक्तिको निर्माणले हुन्छ। प्रत्येक व्यक्तिहरूमा देवत्व जागरण हुँदै गयो भने भोलि गएर सिङ्गो धरती स्वर्ग बन्न सक्छ भन्ने गुरुजीको सिद्धान्त हो। त्यो मानव जीवन के हो भन्दाखेरि यसको उदाहरणै दिन पर्यो भने यो एक किसिमको सिँढी हो, घरमा राखिएको सिँढी हुन्छ। त्यो सिँढीबाट मानिस माथि जान पनि सक्छ, तल गिर्न पनि सक्छ, तल झर्न पनि सक्छ। मानव जीवन पनि त्यही हो।
मानव जीवनमा पनि मान्छेले राम्रो कामहरू गर्दै गयो, खराब कुराहरूबाट जोगिँदै गयो, आफ्नो जीवनलाई चाहिँ राम्रो काममा लगानी गर्दै गयो भने उसले आफूलाई माथि उठाउन सक्छ। गलत कामहरू गर्दै गयो, गलत खानपानहरू, गलत चालचलनहरूलाई अँगाल्दै गयो भने ऊ पतन पनि हुनसक्छ। त्यसो हुँदा मानव जीवन भनेको एक किसिमको चाहिँ यो सिँढी जस्तो हो, माथि जान पनि मिल्ने, तल जान पनि मिल्ने। मनुष्यभित्र दुईटै किसिमको शक्तिहरू जन्मजातै ईश्वरीय सत्ताले हामीभित्र राखिदिनु भएको छ। हामीले चाहिँ आफूलाई महामानव बनाउनुपट्टि लैजाने हो कि चाहिँ आफूलाई पतन गराउने हो? दानव बनाउनु पनि सकिन्छ, महामानव बन्न पनि सकिन्छ, नरबाट नारायण बन्न पनि सकिन्छ, नरबाट नरपिचासतिर जान पनि सकिन्छ। यी दुईटै शक्तिहरू हामीभित्र निहित भएको हुनाले कुन शक्तिलाई हामीले जागरण गर्दै जाने र कुन शक्तिलाई हामीले शिथिल बनाउँदै जाने, यो कुरा चाहिँ हाम्रो आफ्नो हातको कुरा हो। माथि उठ्न चाहने हो भने मान्छेले चाहिँ आफूलाई खराब कुराहरू छोडेर राम्रा कुरातिर अगाडि बढ्यो भने जीवनमा महान बन्न सक्छ। हामीले भगवान भनेर मानेको राम भनौँ, कृष्ण भनौँ, बुद्ध भनौँ, जेसस क्राइस्ट भनौँ, जसलाई पनि हामीले चाहिँ भगवान भनेर मानेका छौँ, उहाँहरू पनि हामी जस्तै मानिस हो। उहाँहरूले खराब कामहरूबाट जोगिँदै जानुभयो र जीवनलाई राम्रो काममा लगानी गर्दै जानुभयो, त्यसैले उहाँहरूलाई सबैले भगवान भनेर मान्न थालियो। त्यसो हुँदाखेरि चाहिँ मानिसमा देवत्व जागरण हुँदै गयो भने नारायण बन्छ, दानवत्व जागरण हुँदै गयो भने नरपिचास बन्छ। त्यसो हुँदाखेरि चाहिँ अब यो हाम्रो मिसनले त के भनिरहेको छ भन्दाखेरि सबै मनुष्यहरूमा देवत्वको जागरण गर्न सकियो भने युग निर्माण हुन्छ, संसार स्वर्ग जस्तो हुन्छ भनेर गुरुजीले चाहिँ यसलाई युग निर्माण योजना भन्ने नाम दिनुभयो। हजुर, अब बुझ्दाखेरि चाहिँ हजुरको मिसन चाहिँ सर्वप्रथम मानवलाई महामानव बनाउने अनि विश्वलाई स्वर्ग बनाउने, एकदमै उत्तम तपाईँको मिसन अनि भिजन्स तपाईँको संस्थाको रहेछ। अनि हजुरको यो अखिल विश्व गायत्री परिवारको हेड अफिस तपाईँको कहाँनिर छ? यो हाम्रो शान्तिकुञ्जको हरिद्वारको शान्तिकुञ्ज रेलवे स्टेसनबाट 7 किलोमिटर उत्तर ऋषिकेश मार्गमा पर्छ। जाँदाखेरि चाहिँ बाटामा चाहिँ शान्तिकुञ्ज भनेर चाहिँ ब्यानरै लागेको छ, बोर्डै हुन्छ, त्यहाँ गएपछि शान्तिकुञ्जभित्र चाहिँ प्रवेश हुन्छ। त्यो चाहिँ हरिद्वारभित्रै छ र यसको शाखा त धेरै ठाउँमा छ। भारतमै मात्रै 4000 भन्दा बढी शक्तिपीठहरू छन्। विशेष गरेर हाम्रो यसको चाहिँ 6वटा शाखाहरू मानिन्छ। हरिद्वारमा चाहिँ 3टा त हरिद्वारमै छ, शान्तिकुञ्ज, अनि त्यसपछि गएर देव संस्कृति विश्वविद्यालय अनि ब्रह्मवर्च शोध संस्थान, यिनी 3टा शाखाहरू चाहिँ त्यही शान्तिकुञ्जभित्रै पर्छन्। अनि त्यसपछि गएर मथुरामा अखण्ड ज्योति संस्थान र तपोभूमि मथुरा भनेर 2 ठाउँमा त्यो छ। अनि त्यसपछि गएर आवलखेडामा जहाँ गुरुजीको जन्मभूमि हो त्यहाँ एउटा छ। विशेष गरेर हाम्रा यी 6वटा हुन्। तर छन त भारतमा चाहिँ 4000 भन्दा बढी शक्तिपीठ गुरुजी हुँदै थियो, गुरुजी हुँदै लेख्नु भएको थियो 4000 भन्दा बढी शक्तिपीठहरू भइसके भनेर। आजभोलि त अरू धेरै भयो होलान्। हजुर, त्यसो भए तपाईँको यो परमपूज्य गुरुदेवको नाम चाहिँ तपाईँको को हो? परमपूज्य गुरुदेवको नाम पण्डित श्रीराम शर्मा आचार्य। अच्छा अच्छा अच्छा, उहाँ अहिले हुनुहुन्छ कि? उहाँ हुनुहुन्न। उहाँ चाहिँ 1990मै उहाँले शरीर छोड्नु भएको। उहाँले आफ्नो शरीर छोड्नुभन्दा 6 महिना पहिल्यै घोषणा गर्नुभएको थियो, अहिले आउने गङ्गा दशहराको दिनमा मैले चाहिँ शरीर छोड्ने हो। अब मेरो यो शरीर चाहिँ 80 वर्षको भयो। यो थोत्रो शरीरबाट मैले धेरै काम गर्न सक्दिनँ। संसारमा मैले गर्नुपर्ने कामहरू धेरै छ। त्यसो हुँदाखेरि म अब सूक्ष्ममा जान्छु। सूक्ष्ममा गएर सबै आफ्ना शिष्यहरूको साथमै रहेर मैले चाहिँ आफ्नो कामलाई अगाडि बढाउन सक्छु। यो थोत्रो शरीरलाई दुःख दिनुभन्दा म सूक्ष्ममा जाँदा ठिक छ। कसैले पनि पिर मान्न पर्दैन, कोही रुन पर्दैन। म मर्ने होइन, म तिमीहरूकै बिचमा काम गरिरहेको हुन्छु। तिमीहरूलाई चाहिँ कसरी मार्गदर्शन गर्नुपर्छ, कसरी अगाडि बढाउनुपर्छ, यो सबै मैले चाहिँ जानेको छु। त्यही अनुसार म काम लिन्छु। कसैले चिन्ता नल्याऊ, मैले शरीर छोड्छु भनेर पहिल्यै घोषणा गर्नुभएको थियो। हजुर हजुर, अब हजुरको परमपूज्य गुरुदेवले चाहिँ अब के चाहिँ यस्तो किसिमको प्रेरणा पाउनुभयो होला जसले गर्दाखेरि चाहिँ उसले सम्पूर्ण जीवन तपाईँको यो विशाल अखिल विश्व गायत्री परिवारको गठन गर्नुमा लाउनु भयो? परमपूज्य गुरुदेवको व्रतबन्ध 8 वर्षको उमेरमा भएको थियो अरे। अनि गुरुदेवको बुवाको एकदम साथी हुनुहुन्थ्यो अरे। यो BHU को काशी विश्वविद्यालय, काशीमा भएको, बनारसमा भएको बनारस विश्वविद्यालयको संस्थापक
पण्डित मदन मोहन मालवीयजी हुनुहुन्थ्यो। उहाँले स्थापना गर्नुभएको त्यसको बिएचयुको। उहाँले गुरुजीलाई चाहिँ 8 वर्षको उमेरमा व्रतबन्धको बेलामा मन्त्र सुनाउनु भएछ गायत्रीको। र के भनिदिनु भएको रहेछ भने, बाबु गायत्री भनेको ब्राह्मणहरूको कामधेनु हो। ब्राह्मण भनेको कुनै जात होइन। ब्राह्मण भनेको जसले ब्रह्मको बारेमा जानकारी राख्दछ त्यो ब्राह्मण हो। तिमीले गायत्रीको दीक्षा लियौ, अब चाहिँ तिमीले यो गायत्री चाहिँ दिनदिनै चाहिँ जप्ने गर्नु। गायत्री जप्दै गयो भनेदेखि चाहिँ यसले चाहिँ तिमीलाई उत्कृष्ट मानव बनाउँछ। तिमीलाई मैले चाहिँ 4 जुनीदेखि पछेड खेद्दै आएको छु। अब तिमीलाई मैले एउटा कामको जिम्मेवारी दिन्छु। तिमीले चाहिँ युग निर्माणको काम गर्नुपर्छ भनेर परमपूज्य गुरुदेवलाई, उहाँको पनि गुरुदेव हामीले चाहिँ दादा गुरुदेव भनेर भन्छौँ। हिमालयवासी हुनुहुन्छ जो चाहिँ सर्वेश्वरानन्द भनेर भनिन्छ। हामी सबैले चाहिँ उहाँलाई दादा गुरुदेव मान्छौँ। उहाँले यो युग निर्माणको कामको जिम्मेवारी परमपूज्य गुरुदेवलाई दिनुभयो। त्यसपछि गुरुदेवले चाहिँ यो कामलाई अगाडि बढाउन थाल्नुभएको। हजुर हजुर। भनेपछि उहाँको यो सुरुवात पनि उहाँले जब गायत्री मन्त्रको दीक्षा प्राप्त गरिसकेपछि उहाँले चाहिँ यसको यो सङ्गठनको कार्यक्रम सुरु गर्नुभएको रहेछ। गायत्री मन्त्रको दीक्षा त उहाँले व्रतबन्धमा 8 वर्षको उमेरमा लिनुभयो। त्यसपछि उहाँ चाहिँ 15 वर्षको उमेरमा पुग्दाखेरि उहाँ साधना कक्षमा बसेर आफ्नो अगाडि एउटा चाहिँ पालामा घिउको बत्ती बालेर उहाँ चाहिँ जप गरेर बस्दै हुनुहुन्थ्यो, साधना गरेर बस्दै हुनुहुन्थ्यो। त्यही बेलामा चाहिँ त्यो ज्योति एकदम ठुलो प्रकाशको रूपमा चाहिँ त्यहाँ देखा पर्यो र त्यो ज्योतिको बिचमा चाहिँ उहाँले दादा गुरुदेवको दर्शन पाउनुभयो। अनि गुरुजी त भर्खर 15 वर्षको ठिटो हुनुहुन्थ्यो। अनि त्यसपछि उहाँ चाहिँ डराउनु पनि भयो। त्यो त्यस्तो किसिमको चाहिँ आगाको ज्वाला बन्यो त्यो एउटा सानो बत्तीबाट। अनि त्यसैमा चाहिँ त्यस्तो खालको चाहिँ एकजना मान्छेको चाहिँ स्वरूप देखियो। भनेपछि गुरुजी आत्तिनु भयो, डराउनु भयो। त्यसपछि चाहिँ दादा गुरुदेवले के भन्नुभयो भने, बाबु तिमी आत्तिनु पर्दैन, तिमी डराउनु पर्दैन, तिमीले नचिनेको मात्रै हो मलाई, म तिमीलाई चिन्छु। तिमीलाई 4 जुनीदेखि मैले चाहिँ पछेड खेद्दै आएको छु। तिमीबाट महान कार्य हुन छ। त्यो महान कार्य गर्न सक्ने व्यक्ति चाहिँ अब तिमी बनिसकेका छौ। तिमीले चाहिँ आफ्नो जीवनलाई साधनामय बनाऊ। आफूले साधना चाहिँ गर्दै जाऊ। साधनाबाट शक्ति आर्जन हुन्छ। त्यो शक्तिलाई चाहिँ समाजको हितमा लगाउँदै जाऊ। तिमीमा महान कार्य गर्ने शक्ति छ। यो काम तिमीभन्दा अरूबाट हुनै सक्दैन। त्यसैले यो युग निर्माणको चाहिँ जिम्मेवारी तिमीले लिनुपर्छ भनेर त्यसरी सम्झाइदिनु भयो। अनि त्यसपछि गुरुदेवले त्यसो भए मैले के गर्नुपर्छ त भनिसकेपछि तिमीले आफूलाई चाहिँ साधनामा लैजानुपर्छ भनेर 4 पटक त गुरुदेव चाहिँ हिमालयमा पनि गएर साधना गर्नुभयो। 24 वर्षसम्म उहाँले केवल गाईको मही र जौको रोटी मात्रै खाएर, त्यो जौ पनि अझै गाईलाई खुवाएर अनि गाईको गोबरबाट निस्केको जौलाई धोएर सुकाएर पिसेर अनि त्यसपछि त्यसैबाट बनेको रोटी र गाईको मही मात्रै खाएर 24 वर्षसम्म बिताउनु भयो। त्यस्तो किसिमको तपस्या गरेर अनि शक्ति आर्जन गरिसकेपछि अनि उहाँले युग निर्माणको घोषणा गर्नुभयो। हजुर हजुर। भनेपछि तपाईँको यो अखिल विश्व गायत्री परिवार जो चाहिँ तपाईँको छ, यसले तपाईँको कुनै प्रकारको जातपात कुनै छुवाछुतहरूलाई मान्छ कि मान्दैन तपाईँ? यसमा जातपात भन्ने त कुरै हुँदै हुन्न। यसमा त हाम्रो गुरुदेवले के भनेर छोड्नु भएको अरे भने, आफू जानुभन्दा पहिल्यै शान्ति कुञ्जमा यदि मुसलमानको छोराले पनि म अब हिन्दू बन्छु भनेर आयो भने पुरै कपाल काटिदिनु, टुप्पी राखिदिनु, जनै लगाइदिनु, गायत्री मन्त्रको दीक्षा दिएर पठाउनु। यो कुनै जात भन्न पर्ने कुरो छैन। किनभने गायत्री भनेको सद्बुद्धि हो। सद्बुद्धि आजको जमानामा सबैलाई चाहिएको छ। तैँले सद्बुद्धि पाउन्नस्, तेरो सद्बुद्धि आउन हुँदैन भनेर कसैले कसैलाई भन्न मिल्दैन भन्नुभएको छ। अनि शान्ति कुञ्जमा त जातपात छँदै छैन। त्यहाँ त जो पनि जान्छ त सबै सँगै एउटै लाइनमा बसेर खाने हो, सँगै बसेर यज्ञ गर्ने हो। कहीँनिर पनि चाहिँ तपाईँ के जात हो, तपाईँ कहाँबाट आउनु हो, यस्ता कुराहरू सोधपुछै हुन्न। किनभने अखिल विश्व गायत्री परिवार भनेको त संसारभरिका मान्छेहरूलाई एउटा परिवारको रूपमा स्थापित गर्ने गुरुदेवको लक्ष्य हो। त्यही त त्यहाँ जातपात, धनी गरिब, सानो ठुलो, होचो अल्को, कालो गोरो यिनी कुराहरू केही त्यहाँ मतलबै हुँदै हुन्न। तपाईँको यो जुन अब गायत्री परिवार पनि एउटा हिन्दू धर्मकै एउटा रूप हो भनेपछि आज जुन चाहिँ एउटा वर्तमान समयमा जुन गायत्री परिवारको चाहिँ यो हिन्दूप्रति चाहिँ कस्तो प्रकारको भावना, कस्तो प्रकारको महत्त्व छ? होइन, त्यसो त गायत्री परिवार चाहिँ हामी त स्वयं पहिलेदेखि पनि हिन्दू भएको हुनाले हामी हिन्दू नै हो होइन। हामी के गर्छौँ भने
मैले जहाँ पनि भन्ने गर्छु, हामी सबैका आमाहरूलाई सम्मान गर्छौँ हैन, तर पनि काखमा बस्ने र दुध खाने आफ्नो आमाको गर्छौँ। हामी सबैका गुरुहरूलाई सम्मान गर्छौँ, तर आफ्नो गुरुले देखाएको बाटोबाट हिँड्छौँ। सबैले मान्ने धर्महरूलाई सम्मान गर्छौँ, तर आफ्नो धर्म छोडेर अर्काको धर्ममा जाँदैनौँ। त्यसकारण हामी हिन्दू त हो, तर पनि हामी हिन्दू हो भन्दैमा अरू कसैलाई पनि हेलाहोचो गर्ने खालको व्यवहारहरू चाहिँ हामी गर्दैनौँ। हामी जुनसुकै धर्म मान्ने, जुनसुकै धार्मिक सम्प्रदायको मान्छेहरूसँग पनि एकजुट भएर हातेमालो गरेर राम्रा कामका लागि जहिले जहाँ पनि सँगै गर्न सक्ने त्यस्तो खालको। किनभने हाम्रो त यो धर्म प्रचारको कार्यक्रम होइन, हाम्रो कार्यक्रम भनेको त व्यक्तित्व परिष्कार हो। प्रत्येक मान्छेहरूलाई तपाईँ एउटा असल मान्छे बन्न सक्नुहुन्छ। खराब कुराहरू जति छोडिदिनुहोस्, राम्रो काममा लाग्नुहोस्, असल मान्छे बन्ने क्षमता तपाईँमा छ, तपाईँ असल मान्छे बन्न सक्नुहुन्छ, तपाईँको व्यक्तित्व विकास हुनसक्छ। मात्रै हाम्रो उद्देश्य भनेको चाहिँ व्यक्ति निर्माण गरेपछि युग निर्माणमा जाने हो। हामी यहाँ चाहिँ जातपात भनेर छुट्याउनु पर्ने पनि कुरो छैन, यसमा चाहिँ हामी कसैलाई वर्जित गर्ने खालको पनि कुरो हुँदैन। हजुर हजुर। अब त्यसरी नै अब तपाईँको यो जुन गायत्री मन्त्र छ है, अब म तपाईँलाई के निवेदन गर्छु भने गायत्री मन्त्रको एकपल्ट चाहिँ कम्प्लिट उच्चारण गरेर यसको भावार्थ एउटा सरल भाषामा एउटा सम्झाइदिनुहोस्, जसले कि सबैले यो कुरोलाई जान्नु सकोस्, बुझ्नु सकोस्। गायत्री महामन्त्र भनेको त त्यही हो, अघि हामीले चाहिँ सुरुमा पनि प्रयोग गऱ्यौँ। ओम भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। यसको भावार्थ भनेको उस प्राणस्वरूप, दुःखनाशक, सुखस्वरूप, श्रेष्ठ, तेजस्वी, पापनाशक, देवस्वरूप परमात्मालाई मैले आफ्नो अन्तरात्मामा धारण गर्छु। ती परमात्माले मेरो बुद्धिलाई सधैँ सत्मार्गतिर लागिरहने प्रेरणा देऊन्, प्रेरित गरून्। यसको भावार्थ चाहिँ त्यस्तो हुन्छ। तर छोटकरीमा भन्न पर्यो भने हामी चाहिँ के भन्न सक्छौँ यसको सारांशको रूपमा भने सबका लागि सद्बुद्धि, सबका लागि उज्जवल भविष्य। हामी सबैको सद्बुद्धि आओस्, हामी सबैको भविष्य उज्जवल होस्। सारांशमा हामीले यसलाई यही तरिकाले बुझ्दा हुन्छ। हजुर। अब भन्नुपर्दा अब भर्गो ज्योति अब जुन गायत्रीमा अब उच्चारण गरिन्छ है, अब जुन चाहिँ दिव्य ज्योति तपाईँले सुरुमा भन्नुभयो, प्रकाशको दर्शन गर्नुभयो गुरुदेवले, जसपछि उहाँको जीवनमा परिवर्तन आयो भनेपछि के हामीले यो गायत्री मन्त्र जप्द मात्रै हुन्छ कि त्यो प्रकाशको पनि आफूले दर्शन गऱ्यो भने चाहिँ मात्रै हाम्रो चाहिँ तपाईँको सद्गति हुन्छ? तपाईँको विचारमा चाहिँ के होला? यो चाहिँ के हो भन्दाखेरि हामीले गायत्रीको जप गर्न बस्दाखेरि आगो र पानी हाम्रो नजिकै हुनुपर्छ भन्ने छ। एउटा बत्ती बालेर अथवा बत्ती छैन भने कमसेकम एउटा अगरबत्ती भए पनि सल्काएर त्यहाँ चाहिँ राखेर जप्न बस्ने र चाहिँ एउटा पञ्चपात्र आचमनीमा चाहिँ जल लिएर सत्कर्महरू गरेर अनि त्यसपछि जप गर्न थाल्नुपर्ने, त्यस्तो खालको चाहिँ भनाइ छ। ज्योतिको त हामीले चाहिँ जहिलेसुकै ध्यान गर्दा हुन्छ। ज्योतिको ध्यान गर्नाले हामीले आफ्नो जीवनलाई अन्धकारमय जीवनबाट प्रकाशमय जीवनतिर लैजानका लागि, उज्यालो जिन्दगी बनाउनका लागि ज्योतिको ध्यान गर्नु सबभन्दा राम्रो हुन्छ। भगवान् बुद्धले पनि के भन्नुभएको छ भने आपो दीपो भव भन्नुभएको छ। तिमी आफै एउटा दीपक बन, बाहिर दीपक बाल्ने होइन। त्यो दीपकले तिमीलाई के सन्देश दिइरहेको छ त्यो सन्देश अनुसारको कुरालाई बुझ, त्यसको फिलोसफीलाई बुझ र आफै दीपक बना, आफ्नो जीवनलाई प्रकाशमय बनाऊ, अन्धकारमय जीवन नबिताऊ भन्ने खालको बुद्धको पनि सन्देश छ। गुरुदेवको पनि सन्देश यही हो। गुरुदेवले त भन्नुभएको छ कहीँ पनि मेरो मूर्ति, मेरो फोटोहरू केही राख्नु पर्दैन, मात्रै मसालको चित्र राखेर अनि त्यसपछि चाहिँ सारा कार्यक्रमहरू गर्दा हुन्छ भनेर मसाललाई नै उहाँले त्यो लोगोको रूपमा चाहिँ दिनुभएको छ। हामी चाहिँ मसाल राखिसकेपछि गुरुदेवको चाहिँ लोगो त्यहाँ राखिसकेपछि गुरुदेव नभए पनि हामी चाहिँ गुरुदेवकै बाटोमा छौँ भन्ने जानेर गर्दा हुन्छ। भनेपछि अब यो संस्थाको यति उत्तम विचार अनि यति ठुलो महान एउटा मिसन र भिजन लिएको एउटा संस्था छ आज विश्वमा भनेपछि विश्वभरिमा जुन तपाईँको मिसन अनि भिजन जे छ त्यसलाई चाहिँ सफल पार्नको निम्ति चाहिँ के कार्यक्रमहरू चाहिँ भइरहेको छ? त्यसको लागि कार्यक्रमहरू
अब अहिले हामी चाहिँ कति छौँ गरे भने विश्वमा हाम्रो गुरुजीसँग चाहिँ दीक्षा लिएर जोडिएका गायत्री परिवारका भाइ बहिनीहरू 23 करोड छौँ भन्ने आजभोलि डाटा छ र विश्वको 120 राष्ट्रमा यो फैलिएको छ भन्ने भनाइ छ। अमेरिकामा पनि एकदमै राम्रो शक्तिपीठ बनाउनका लागि त्यहाँ पनि जग्गा उपलब्ध भएको छ। त्यहाँ चाहिँ भूमि पूजन भइसकेको छ। त्यहाँ भूमि पूजन हुँदाखेरि पनि तल चाहिँ भूमि पूजन हुँदै गर्दा माथिबाट चाहिँ हवाईजहाजबाट चाहिँ पुष्पवृष्टिहरू गरिएर त्यहाँको भूमि पूजन सम्पन्न भएको छ। अब भवन चाहिँ बन्दै होला, लगभग 1-1.5 वर्ष जति भयो त्यहाँ पनि त्यो भूमि पूजन भएर काम सुरु भएको। यो व्यापक रूपमा चाहिँ अगाडि बढिरहेको छ। गुरुदेवले त के भन्नुभएको छ भने तिमीहरूले शान्ति कुञ्जमा मात्रै सबै आयो भने त अटाउनै सक्दैन, किनभने संसारभरिका मान्छे सबै शान्ति कुञ्जमा आएर त साध्य छैन। जहाँ पनि शान्ति कुञ्ज बनाऊ, जहाँ तिमीहरू चाहिँ स्थापना गर्छौ त्यहाँ त्यही शान्ति कुञ्ज बन्छ। त्यसो भए शान्ति कुञ्ज एक ठाउँ मात्र राख्ने होइन, शान्ति कुञ्ज जहाँ त्यही बनाउने। आनन्द त सबै ठाउँका मान्छेलाई चाहिएको छ, त्यसो आनन्दको मार्गमा सबैलाई लगाउने हो भन्ने हाम्रो गुरुदेवको चाहिँ भनाइ हो। त्यसले गर्दाखेरि चाहिँ अब हामी यो मिसनमा यति धेरै मान्छेहरू छौँ, यसको कार्यक्रम अति धेरै छ। यो गुरुजीले शतसूत्रीय कार्यक्रम भनेर 100वटा सूत्र दिएर छोड्नु भएको छ हामीलाई। त्यो 100वटा सूत्रमध्ये एउटा सूत्र मात्रै समाएर अघि बढ्यो भने पनि धेरै माथि उठ्न सक्छ जीवन। एउटा मात्रै सूत्र अगाल्यो भने पनि हुन्छ एकजनाले। र गुरुदेवले के भन्नुभएको छ भन्दाखेरि गायत्रीको महिमाको बारेमा त महिमा गाएरै साध्य छैन। यो गुरुजीले आफैलाई भन्नुभएको छ, म एक्लैले होइन, म जस्तै 1 लाख मान्छे तयार भएर संसारभरिका मान्छेहरूलाई गायत्रीको महिमा सुनाउँदै हिँड्यो भने पनि यो महिमा सुनाएरै सकिन्न। गायत्री त्यस्तो अपार संसार हो, त्यसदाखेरि चाहिँ यसको महिमा सुनाएर साध्य छैन। यो 100वटा सूत्रमध्ये एउटा सूत्र समाएर पनि तिमी अगाडि बढ्यौ भने काम हुन्छ भन्नुभएको छ। तर त्योभन्दा पनि अझै विशेष 7वटा सूत्रहरू सप्त आन्दोलन भनेर दिनुभएको छ। त्यसमा चाहिँ साधना, शिक्षा, स्वास्थ्य, स्वावलम्बन, पर्यावरण, नारी जागरण, कुरीति उन्मूलन एवं व्यसन मुक्ति भनेर यिनी कुराहरूलाई 7वटा आन्दोलन, यसलाई चाहिँ हामीले व्यापक रूपमा अगाडि बढाउन पर्ने हुन्छ। त्यो सप्त आन्दोलनको कार्यक्रम चाहिँ धेरै ठाउँमा चाहिँ चलेको छ। प्रशिक्षणमा त हामी धेरै किसिमका कुराहरू चाहिँ दिन सक्छौँ। जस्तो अब किसानहरूको बिचमा गइयो भने हामीले के भन्छौँ भने तपाईहरू किसान हो, तपाईहरूले खेतबारीमा केवल युरिया मल प्रयोग गर्नुहुन्छ, त्यसले गर्दा तपाईहरूको खेतबारी केही वर्षपछि काम नलाग्ने हुन्छ। त्यहाँको माटोमा भएको उर्वरा शक्ति जति मलले चुसेर माथि ल्याइदिन्छ, 1-2 वर्षको खेती बेसरी राम्रो हुन्छ, त्यसपछि त्यो जग्गा काम नलाग्ने हुन्छ। त्यसो हुँदा गाई पाल्नुहोस्, प्रत्येक घरमा एउटा गाई हुन जरुरी छ भनेर किसानहरूको बिचमा गयो भने, किसानहरूलाई प्रशिक्षण दिन गयौँ भने हामीले गाईको महत्त्व बताउँछौँ। विद्यार्थीहरूको बिचमा गयौँ भने विद्यार्थी भाइ बहिनीहरूलाई हामीले सम्झाउनु पऱ्यो भने भाइ बहिनी तिमीहरूको चाहिँ यो ज्ञान आर्जन गर्ने बेला हो। यो बेलामा अहिले तिमीहरू चाहिँ विद्यार्थी छौ। विद्यार्थी जीवन भनेको सिङ्गो मानव जीवनको जग हो। अहिले यो बेलामा तिमीहरू जग बलियो बनायो भने तिमीहरूको जीवन माथि उठ्न सक्छ। तिमीहरू विद्यार्थी हो, तिमीहरूले आफ्नो घरको वरिपरि धेरै तुलसीहरू लगाऊ। तुलसीले जत्थेरसुकै अक्सिजन दिन्छ। सबैभन्दा बढी अक्सिजन दिन सक्ने बिरुवा तुलसी हो। तुलसी लगाऊ, तुलसीको वरिपरि चाहिँ बस्ने गर, त्यसले गर्दा तिमीले चाहिँ धेरै अक्सिजन पाउँछौ। तिमीले सास फेर्दा जति अक्सिजन लिन्छौ त्यो अक्सिजनको 80% भाग भनेको मस्तिष्कको खुराक हो। मस्तिष्क जति तगडा भयो त्यति तिमीले पढेका कुराहरू धेरै स्मरणमा रहन सक्छ भनेर विद्यार्थीहरूको बिचमा गयो भने हामी चाहिँ उनीहरूलाई चाहिने आवश्यक कुराहरू त्यहाँ दिन्छौँ। अब गर्भवती आमाहरूलाई हो भने तपाईहरू नयाँ आमा बन्दै हुनुहुन्छ, तपाईहरूले आफ्नो खानपानलाई सुधार्नुहोस्, आफ्नो आचरणलाई सुधार्नुहोस्, आफ्नो व्यवहारलाई सुधार्नुहोस्। तपाईबाट जन्मिने सन्तानलाई एउटा भगवान जस्तो बनाएर जन्म दिने हो भने तपाईले आफ्नो चाहिँ चालचलन, खानपान, रहनसहन सबै चिजहरूलाई परिवर्तन गर्नुपर्छ भनेर त्यसरी सिकाइन्छ। अनि कन्या कौशल शिविर भनेर विवाह गर्नुभन्दा पहिलेका 9, 10, 11, 12 क्लासमा पढ्ने खालको बहिनीहरूको बिचमा गइयो भने हामी तिनीहरूलाई कन्या कौशल शिविर भनेर सिकाउँछौँ। जस्तो अब भोलि गएर 2-4 वर्षभित्रमा उनीहरू विवाह भएर आफ्नो घर जानुपर्ने हुन्छ। घरमा गइसकेपछि आफूले सासू ससुराहरूसँग कस्तो व्यवहार गर्नुपर्ने, देवर जेठाजु, नन्द अमाजु, जेठानी देवरानीहरूसँग कस्तो व्यवहार गर्ने, श्रीमानसँग कस्तो व्यवहार गर्ने, आफूले जन्माउने सन्तानलाई कसरी उत्कृष्ट सन्तानको रूपमा चाहिँ जन्म दिने, यी सारा कुराहरू कन्या कौशल शिविरमा भोलि आफू घरमा गइसकेपछि जान्न पर्ने कुराहरू।
यस्तै यस्तै किसिमका थुप्रै कार्यक्रमहरू हामी चाहिँ दिन सकिन्छ। ठाउँ हेरेर त्यो कहाँ आयोजकहरूले के कार्यक्रमको आयोजना गर्नुभएको छ त्यसरी चाहिँ दिन सकिन्छ। हजुर, भनेपछि तपाईँको यो जुन चाहिँ तपाईँको युग निर्माणको जुन चाहिँ आन्दोलन छ, यो मिसन र भिजनलाई नै एकदमै शिरोभार गरेर जुन स्थापित भएको तपाईँको यो खप्रेल घाइते परिवारको जुन यो संस्था यहाँ तपाईँको फलेको फुलेको तपाईँ आउनुभयो, देख्नुभयो, भनेपछि यहाँ आएर तपाईँलाई यहाँको गतिविधिहरू देखेर तपाईँलाई कस्तो लाग्यो? यहाँ म पहिला सिलिगुडीमा संविधान दिएको बेलामा पनि खप्रेलमा आएर 1 महिना म बसेको छु। हाम्रो गोविन्द भाइहरूकै घरमा बसेको हुँ। त्यो बेलामा पनि यहाँ केही पनि बनेको थिएन। त्यो बेलामा केवल खाली जग्गा मात्रै थियो, यसो एउटा छाप्रो जस्तो एक गर्ने ठाउँ अलिअलि बनेको थियो, अरू केही थिएन। र मैले त्यो बेलामा यहाँ के भनेको थिएँ भने तपाईँहरूले यहाँ शक्तिपीठ बनाउनुहोस्। यहाँ शक्तिपीठ बनेपछि सबैभन्दा पहिला आएर 3 महिना संविधान यहाँ मैले दिनेछु भनेर मेरो वचन दिइसकेको थिएँ। त्यही वचन पुरा गर्नका लागि पनि मलाई यहाँ आउनु थियो। अहिले यसपटक चाहिँ यहाँबाट शान्तिकुञ्ज गएको टिममा गोविन्द भाइले मसँग सम्पर्क राख्नुभयो अनि उहाँले भन्नुभयो दाजु तपाईँको आवश्यकता छ, अब एकपटक चाहिँ तपाईँ खप्रेल आइदिनुहोस् भन्नुभयो। अनि मैले भने ठिक छ, वैशाखको महिनाभरि मेरो नेपालमै कार्यक्रम छ, जेठको महिना म खप्रेललाई दिन्छु भने म जेठ 2 गते यहाँ आइपुगेको हो। अब आज 31 गते भयो, भोलि चाहिँ जेठको लास्ट दिन हो। भोलि म यहाँबाट फेरि शान्तिकुञ्जतिर जाँदैछु। यहाँ आइसकेपछि मैले के पाएँ भने मेरो समयको सदुपयोग राम्ररी गरिदिनु भएको छ गोविन्द भाइहरूले। म भोलि हिँड्यो, आजसम्म पनि मलाई खाली बस्न परेन। जहाँ भए पनि जाँदै गरेँ, 2-4 जनाको बिचमा भए पनि केही कुराहरू सुनाउँदै गरेँ। यसले गर्दा यहाँ अलिकति नयाँ जागरण पनि आएको छ। दिदीबहिनीहरूलाई राखेर चाहिँ हामी प्रशिक्षण पनि चलायौँ। म चाहन्छु म आफूले यज्ञ गराएर हिँड्ने होइन, मैले सबै दिदीबहिनीहरूलाई मञ्चमा बसेर यज्ञ गराएको हेर्न चाहन्छु। मैले जहाँ पनि आफूलाई चाहिँ प्रशिक्षकको रूपमा बताउन चाहन्छु र प्रशिक्षणै दिएर हिँड्न चाहन्छु। मेरो काम त्यो पनि हो। यहाँ केही कुराहरूको कमी छ, जस्तो अब यहाँ साधनाको एकदमै अभाव छ। साधनाको अभावले गर्दा सबै साथीहरूमा जुन हुनुपर्ने खालको गुण हो, जुन चाहिँ एकता हो, जुन चाहिँ आपसी सद्भाव हो, त्यो चाहिँ अलिअलि कमी छ। त्यसले गर्दाखेरि चाहिँ मैले अहिले के सल्लाह दिएको छु भने अब छिट्टै यसको माथि कोठा बनोस्, त्यसपछि दिदीबहिनीहरूलाई उतापट्टि चाहिँ कोठा दिने, भाइहरूलाई चाहिँ यहाँ माथि बस्ने ठाउँ बनाउने अनि सामूहिक रूपमा चाहिँ यहीँ बसेर चाहिँ साधना गराउने। 9 दिनको साधना कमसेकम वर्षमा चाहिँ 3-4 चोटि यहाँ त्यो 9 दिवसीय साधना चलाइदिने गर्न थाल्यो भने साधनाको शक्ति भएन भने काम गर्न सकिँदैन। गुरुदेवले शान्तिकुञ्ज स्थापना गर्नुभयो साधनाको बलमा। त्यही भएर गुरुजीले सबै कार्यक्रमहरूमा चाहिँ साधनालाई जोड्ने भन्नुभएको छ। साधना जोडिएन भनेदेखि हामीले गर्ने काम केवल कर्मकाण्डी मात्रै भयो भने त्यसबाट चाहिँ मनुष्यको उत्थान हुँदैन। त्यो एउटा चाहिँ कर्मकाण्ड भनेको त कर चुकाउने जस्तो, देखावटी जस्तो खालको मात्रै कुरा हो। आफूलाई परिष्कृत गर्ने, आफूलाई चिन्ने कुरा भनेको साधनाबाटै हुन्छ। साधना नगर्दासम्म मान्छेले आफूलाई चिनेकै हुँदैन। अरूको परिचय लिएला तर आफूलाई म को हुँ भनेर साधना नगर्ने मान्छेले चिनेकै हुन्न। अब भन्नुपर्दा अब खप्रेल यो तपाईँको एरियामा जति पनि अब यहाँ भक्तजनहरू हुनुहुन्छ, घाइते परिवारमा सबैजनाले चाहिँ एउटा सङ्कल्पित गरेर तपाईँको शान्तिकुञ्ज हरिद्वारबाट नै डाक्टर साहब आएर तपाईँको यहाँ शिलान्यासको कार्यक्रम भएको तपाईँले देख्नुभयो होला है। यहाँ तपाईँको भएको छ एउटा भव्य एउटा निर्माणको यहाँ उहाँहरूले सङ्कल्पित भन्नुभएको छ है। तपाईँलाई कस्तो लाग्छ यो सङ्कल्प उहाँहरूको भविष्यमा कस्तो प्रकारले चाहिँ यो सङ्कल्प अनि पुरा होला अनि यसले कहाँसम्म चाहिँ यसले आफ्नो यो कार्यभारहरू चाहिँ निभाउला भन्ने तपाईँले अनुभव गर्नुभएको छ? मलाई शान्तिकुञ्जमै यहाँ बोलाउँदाखेरि भन्नुभएको थियो चिन्बाजी भाइ साहेब गएर त्यहाँ भूमि पूजन पनि भइसकेको छ। त्यहाँ हाम्रो चेतना केन्द्रको रूपमा विकास गर्ने योजना बन्यो। हामी चाहिँ सिक्किम, दार्जिलिङ, डुवर्स क्षेत्र, नेपालको चाहिँ कोशीभन्दा पूर्वको भाग अनि भुटानपट्टिको पनि यो नेपाली भाषी क्षेत्रहरूलाई समेट्ने गरी एउटा हिमालय देव परिवार भनेर चाहिँ यहाँबाट सञ्चालन गर्ने। यहाँ चाहिँ हामी यी सबै अहिले भनिएका जुन ठाउँहरू हुन् यी ठाउँहरूलाई समेट्ने किसिमको एउटा केन्द्र बनाउनका लागि चिन्बाजी भाइ साहब गएर भूमि पूजन गरिसक्नुभयो भन्ने सुनेपछि मलाई पनि त्यसो भने त्यहाँ पक्कै पनि बन्छ। त्यहाँ गएर मैले आफ्नो समय लगानी गर्दाखेरि राम्रै हुन्छ, उपलब्धिमूलकै हुन्छ, म त्यहाँ जानुपर्छ भन्ने सोचेर मैले चाहिँ तत्कालै आउने योजना पनि बनाइहालेँ। नबन्ने त कुरै छैन, किनभने आवश्यक पनि छ।
नेपालको पनि पूर्वी बेल्टमा चाहिँ गायत्री परिवारको त्यति विकास हुन सकेको छैन। त्यो क्षेत्रलाई पनि यताबाट हेर्दा सजिलो हुन्छ, उतापट्टि भन्दा यतापट्टिबाट चाहिँ नजिक पर्छ, यहाँबाट टोली गएर काम गर्न सकिन्छ। हामी यहाँ आइसकेपछि अस्ति पनि गएर हामी कोशीभन्दा पूर्वको भागमा चाहिँ 5 रात बस्यौँ। हामी सुनसरी, मोरङ र झापा 3टा जिल्लामा हामीले केही कार्यक्रमहरू गरेर आयौँ। सिक्किममा पनि म यहाँ आइसकेपछि साथीहरूले लिएर जानुभयो। सिक्किममा पनि हाम्रो 3 दिनको बसाइ सिक्किममा पनि भयो। यहाँ त साथीहरूले मलाई चाहिँ 1 दिन पनि खाली नराखेर लाएर पुगेसम्म भ्याएसम्म खाली नबस्ने किसिमकै वातावरण बनाइदिनु भयो। ठाउँ यो जाग छ, नजागी हुँदैन, आवश्यकता छ अब, तर चाहिँ त्यसको लागि साधनामा चाहिँ बल दिनुपर्छ। भन्नुपर्दा अब जुन चाहिँ यहाँ निर्माणको तपाईँले अब एउटा जुन सपना अब तपाईँको शान्तिकुञ्ज अब डाक्टर साहबले नि सोच्नु भएको रहेछ कि चिन्मयजीले पनि नेपालदेखि लिएर सिक्किमदेखि लिएर भुटान, आसाम सबैजनालाई समेट्ने, उनीहरूमा त्यो क्षेत्रहरूको एउटा हेडक्वार्टर्स बनोस् भनेर उहाँले पनि इच्छा यहाँनिर व्यक्त गर्नुभएको रहेछ। एकदमै राम्रो हो, हाम्रो पनि हमेसा शुभकामना यहाँ रहन्छ तपाईँलाई। अब भन्नुपर्दा तपाईँ चाहिँ अहिले तपाईँको अब उमेर भन्नु है, तपाईँको कति वसन्त तपाईँले चाहिँ पार गरिसक्नु भयो? म अहिले चैत 27 गतेदेखि यता 70 वर्ष पुरा भएर 71 वर्षमा चाहिँ चलिरहेको छु। र कसैले चाहिँ सन्चै हुनुहुन्छ भनेर सोध्यो भने म किन बिरामी हुनु पर्यो र भन्छु, आफूलाई एकदम स्वस्थ छु भनेर हिँडेको छु। मेरो यो जीवन चाहिँ मेरो परिवर्तन भएको जीवन हो। म 40 वर्षको हुँदाखेरि 10 मिनट पनि म चाहिँ पन्था मारेर बस्न सक्दिनँ थिएँ। विद्यार्थीहरूको अगाडि प्रार्थनाको लाइनमा 10 मिनट उभिनु पऱ्यो भनेदेखि चाहिँ कम्बर दुख्यो भनेर चाहिँ बस्नु पर्ने हुन्थ्यो। कथेर चाहिँ प्रार्थना भ्याएर कोठामा गएर बसौँ भने जस्तो हुन्थ्यो। अब अहिले म डम्म बसेर बोल्न थालेँ भने 5 घन्टा लगातार बोल्दिन सक्छु, एउटै पोजमा बसेर कुरा गर्न सक्छु। डाक्टरले मलाई के भनेको भने आजभन्दा 33 वर्ष पहिला तपाईँको दुवै किडनीले ठिकसँग काम गरेको छैन भनेको। अब यतिका वर्षसम्म मेरो किडनीले पनि काम गरिरहेछ, म पनि हिँडिरहेको छु, काम गरिरहेको छु, म स्वस्थ छु, आफूलाई स्वस्थ छु भन्छु जहिले पनि। कसैले के भन्नुहुन्छ भने हैन तपाईँले ब्लड प्रेसर जचाउनु भएको छ कि नै, तपाईँको सुगर चेक गराउनु भएको छ कि नै भन। किन जचाउनु पर्यो? म स्वस्थ मान्छे छु, म प्राकृतिक चिकित्सा पढेको डाक्टर हो, म कसरी स्वस्थ रहनुपर्छ भन्ने कुरा म आफैलाई थाहा छ भनेपछि किन जचाइरहनुपर्छ? म त केही पनि जचाएको छैन भन्छु, हिँडेछु। 71 वर्षको भएँ, कुनै युवाहरूभन्दा पछि अड्दिने काम गर्नलाई। 71 वर्ष तपाईँ पुगिसक्नुभयो है। अब आजको युगमा भन्नु हो भनेदेखि त हामीले 70 वर्षको उमेर भएको मान्छे बितेछ भन्दाखेरि सबैले भन्छन् ए बुढो भइसकेको रहेछन् भन्छन् त है। ठिकै बेलामा गएछ, ठिकै बेला भन्छन्, 70 वर्ष भन्दा अब बुढो भइसकेको भन्छन् है। तर तपाईँलाई हेर्दा त अब त्यस्तो त लाग्दैन। भनेपछि मेरो अनुभव भनौँ, जुन चाहिँ तपाईँले परमपूज्य गुरुदेवको जुन चाहिँ सान्निध्यमा बसेर अध्यात्मको जुन तपाईँले खुराक लिइरहनु भएको छ होइन, जसले चाहिँ तपाईँलाई अझै पनि जवान जस्तै महसुस तपाईँलाई भइरहेको भएको छ होला। तपाईँको जुन ज्ञानप्रति जुन तपाईँको आस्था र विश्वासमा तपाईँले आफ्नो जीवनलाई तपाईँले समर्पित गर्नुभएको छ। अब भन्नुपर्दा तपाईँको खानपान चाहिँ कस्तो? तपाईँको अब मांसाहारी तर्फ छ कि तपाईँको शाकाहारी, के कस्तो छ तपाईँको? होइन, खानपान त मेरो मांसाहार त मैले चाहिँ जुन बेलामा मलाई डाक्टरले चाहिँ तपाईँको दुवै किडनीले ठिकसँग काम गर्दैन भनेर डाक्टरले सुनाए, त्यसपछि मैले त्यो डाक्टरसँग सोधेँ अब दुवै किडनीले ठिकसँग काम गर्दैन भने त्यसलाई यत्तिकैसम्म काम गरिरहने बनाउनलाई मैले के गर्नुपर्छ त भनेर सोधेपछि डाक्टरले मलाई 3टा कुरा बताएको। 1 नम्बरमा त तपाईँले माछा-मासु टोटल्ली छोडिदिनुपर्छ। दोस्रो नम्बरमा तपाईँले नुन एकदमै कम प्रयोग गर्नुपर्छ खानामा, होइन? त्यो धेरै भेराइटीहरू भन्दा पनि सादा खाना खाने गर्नुहोस् भन्ने सल्लाह दिएको। हजुर। तेस्रो कुरो भनेको पानी पर्याप्त मात्रामा खानुहोस्, जसले गर्दा तपाईँले खाएको नुन पानीले पखाल्दै रहोस् र किडनीलाई नोक्सान गर्न नपाओस् भनेर यिनी 3टा कुरा डाक्टरले बताइदिएको। त्यसै बेलादेखि मैले मांसाहार त टोटल्ली छोडेको हुँ। अब हाम्रो जस्तो प्रकारले खानपान भन्नुहुन्छ भने आजभोलि पनि मेरो खानपान चाहिँ सकभर सादा खाना रुचाउँछु। हजुर। मलाई चाहिँ धेरै भेराइटीहरू भएको खाँदाखेरि नुनको मात्रा बढी हुन्छ कि भनेर डरै लाग्छ। हजुर। सादा खाना रुचाउँछु। बिहानको खाना 9 देखि 10 बजेको बिचमा र साँझको खाना भनेको सूर्यास्तभन्दा पहिल्यै।
यदि सूर्यास्तभन्दा पहिले पुगिएन जाने ठाउँमा पुग्दै चाहिँ सूर्यास्त भइसकेपछि पुग्यो भने त्यो दिनलाई चाहिँ आज मेरो पेटले फुर्सद पायो भनेर सन्तोष गर्ने, पाइयो भने फलफुल दूध पाइयो भने लिने, नै भने अन्न ग्रहण चाहिँ सूर्यास्तपछि नगर्ने सिस्टम यही चलेको छ। यसैबाट चाहिँ स्वस्थ रहन पुगेको छ। र मलाई आशा के छ भन्दाखेरि परमपूज्य गुरुदेवले पनि 80 वर्षसम्म काम गर्नुभएछ। मैले पनि अझै 10 वर्ष त यत्तिकै दौडधुप गरेर काम गर्न सक्छु भन्ने मलाई लागिरहेको छ। हजुर हजुर हजुर, एकदमै राम्रो है। अनि अब हाम्रो अब आध्यात्मिक जीवनमा अब मान्छेको अब है अवस्था अनि आश्रमहरू भन्छ नि है, 4 आश्रम हुन्छन् भनेर भन्छ है। त्यसबारेमा तपाईँको चाहिँ अब कस्तो प्रकारको चाहिँ रहेछ? 4टा आश्रम चाहिँ के रहेछ? 4 आश्रम पनि मेरो लागि पनि मिल्यो। किन मिल्यो भन्दाखेरि सबैभन्दा पहिलो 25 वर्ष चाहिँ ब्रह्मचर्यमा रहने र ज्ञान आर्जन गर्ने बेला हो। त्यो बेला भनेको गुरुकुलमा बस्ने ज्ञान आर्जन गर्ने बेला हो 25 वर्षसम्म। 25 देखि 50 वर्षसम्मकोलाई चाहिँ गृहस्थ आश्रम भनियो। त्यो बेला चाहिँ विवाह गर्ने, घर बनाउने, सम्पत्ति जोड्ने, नोकरी गर्ने, सन्तान जन्माउने आदि इत्यादि त्यो 25 देखि 50 वर्षसम्मको गृहस्थ अवस्थामा चाहिँ गरिने कामहरू हो। त्यसपछि 50 देखि 75 सम्म चाहिँ वानप्रस्थमा रहेर हामी जस्तै आफ्नो परिवारलाई समाज जस्तो हेर्ने अनि सिङ्गो समाजलाई आफ्नो परिवार जस्तो हेर्ने। हामी कहीँबाट कमाएर लिएर गएर घरकालाई दिएर खुसी गराउँछु भन्ने सोच्नु हुँदैन। हामी घरबाट जतिसक्दो टाढा रहने प्रयास गर्ने हो। घरकाले सकभर हामीलाई फोन पनि नगर्दै हुँदो भन्ने हो। घरतिरका चाहिँ कचाङ कुचुङ कुराहरू सकभर सुन्न नपरे हुन्थ्यो भन्ने हो। हामी त्यो तरिकाले आफूलाई बिल्कुल समाजसेवीको हिसाबले चाहिँ बढाउने हो यो वानप्रस्थको। मलाई यो उमेरहरू चाहिँ किन पनि मिल्यो भन्दा म 24 वर्ष पुरा हुँदाखेरि मेरो बिहा भयो। हजुर, 25 पुग्नु भ्याएन, 1 वर्ष पहिला भयो भन्नु पर्यो। अनि गृहस्थ जीवन मेरो चाहिँ 52 वर्षसम्म रह्यो। हजुर, 52 वर्ष पुरा भएर 53मा लाग्ने बित्तिकै म शान्तिकुञ्ज पुगेँ। शान्तिकुञ्जसँग जोडिएपछि मैले चाहिँ त्यसै बेलामा वानप्रस्थ लिइहालेँ। 50 वर्षमा लिनुपर्ने चिजलाई चाहिँ मैले 52 वर्षमा लिएँ। 2 वर्ष त्यहाँनिर ढिलो भयो। गृहस्थ जीवन चाहिँ मेरो 25 वर्ष हुनुपर्ने 28 वर्ष भयो। 1 वर्ष पहिला उतापट्टि, 2 वर्ष यतापट्टि गर्दाखेरि 28 वर्षको चाहिँ मेरो गृहस्थ जीवन भयो। त्यसबिचमा 1 छोरा 1 छोरी भयो। अब आजभोलि छोराछोरी नाति नातिना सबै छन्। श्रीमती पनि आफ्नो व्यवस्थामा फिट छन्। उनी पनि उपमेयर चलाइरहेछन्, राजनीति गर्छन् उनी। म आफूलाई 75 वर्षबाटै चाहिँ सन्यासमा जानुपर्छ भन्ने सोचेको छैन। 75 वर्षपछि सन्यास आश्रममा जाने र एउटा कुटीमा चाहिँ बस्ने, कसैले केही दियो भने खाने, कसैले केही सोध्यो भने आफूले जानेको ज्ञानको कुरो भए बताइदिने, नै भने अन्त यताउता हिन्डुल नगर्ने, त्यस्तो खालको भन्छन् धेरै जसोले। तर म चाहिँ 80 वर्षसम्म त यत्तिकै हिँड्दै गर्न सक्छु भन्ने सोचेको छु। भन्नुपर्दा अब हजुरले जस्तो प्रकारले ज्ञानको कुरोहरू गर्नुभयो है, हुन त हामी सबै यो संसारमा हामी पनि एउटै अब ज्ञानको क्षेत्रमा, आध्यात्मिक क्षेत्रमा हामी सबैजना लागि परेको छौँ है। आज पनि मानिसहरू तपाईँको 60 कटिसक्दा पनि 65 कटिसक्दा पनि उनीहरूले यो कुरोलाई बुझ्दैनन्। अनि घरमै तपाईँको चाहे गाली खाँदै होस् कि झगडा गर्दै होस् कि यता गर्दैस् उता गर्दैस्, उनीहरू त्यस्तै प्रकारको जीवन नै उनीहरूले बिताइरहेको अब अहिले हामी देख्छौँ है। अब यस्तो जीवन बिताउनेहरूको निम्ति चाहिँ अब तपाईँको के सन्देश छ त उहाँहरूको? मैले त के भनेको छु भन्दाखेरि म जस्तो अवकाश प्राप्त रिटायर साथीहरू जति हुनुहुन्छ नि, ती साथीहरूलाई अब तपाईँहरूको छोराछोरीको पढाइ पुरा भयो भने, छोराछोरीको बिहादानको काम सकिएको छ भने, उनीहरू आफ्ना खुट्टामा उभिएर चाहिँ पालिन सक्ने भइसकेका छन् भने तपाईँ हामी निस्कँदा राम्रो हुन्छ। निस्किहाल्नुहोस् भनेर कसैलाई कर लगाउनु त मिल्दैन, किनभने कसैलाई पनि घर छोड भनेर कर गर्ने कुरा भएन होइन। उनीहरूको घर परिवारले चाहिँ के भनिरहेका हुन्छन्, परिवारको आवश्यकता चाहिँ पूर्ति गरिदिनु पर्ने खालका चाहिँ कयौँ व्यवहारहरू होलान्। अब कोही चाहिँ अब घर व्यवहारमै त्यत्तिकै जेलिएका हुन्छन्, त्यो ऋण तिरेर नभ्याएका हुन्छन्, कसैको छोराछोरीको बिहा हुन्न। यो सबैलाई मिल्दो रहेनछ। मेरो दाजी र म जन्मिँदाखेरि 10 वर्षको फरक थियौँ, तर दाजीभन्दा 10 वर्ष पहिल्यै मेरो छोराछोरीको बिहादान सक्यो। दाजीको 2 छोरा 1 छोरी गर्दा 3 जना भए, मेरो 1 छोरा 1 छोरी मात्रै भएको हुनाले 2टा भए। मेरो छोराको र छोरीको बिहा दाजीको छोराछोरीको भन्दा 10 वर्ष पहिले सिद्धियो। दाजीले 65 वर्षको उमेरसम्म जागिर गर्नुभयो, मैले 48 वर्ष पुरा हुने बित्तिकै जागिर छोडेँ। अब पेन्सन भएको छ, के बेकारमा आधा पैसाको लागि जागिर खाइरहनु पऱ्यो भने हिँडेँ। मलाई त्यो बेलामा के थाहा भयो भने
सम्पत्ति भन्ने चिज मरेर जाँदाखेरि लिएर जान पाइने चिज होइन। पाइने चिज। मरेर जाँदाखेरि लिएर जाने चिज पो कमाइरहने हो। हजुर। छोडेर जाने चिज कमाउनलाई किन चाहिँ हामी मरिमेट्नु परेको छ र भन्ने भयो। मैले चाहिँ 48 वर्ष पुरा हुने बित्तिकै जागिर छोडिदिइहालेँ। मलाई जब मैले चाहिँ यो पैसाले माथिको मान्छे हो भनेर दोष दिन्थेँ। हो भने हो, अब के त यो आनन्दमा पुग्न लेख्या रहेछ। हजुर हजुर एकदम राम्रो। भनेपछि जति चाहिँ अब हाम्रो समाजमा भयो, विश्वमा जति पनि अब उमेर अब सोच्दै जाँदाखेरि चाहिँ सबैजनाले तपाईँको सन्देशलाई पालन गरेर चाहिँ तयारी चाहिँ अलिकति होइन वानप्रस्थको पनि तयारी चाहिँ गर्नुपर्ने रहेछ भने। अध्यात्म त कस्तो रहेछ भन्दाखेरि मान्छेले जतिसुकै सम्पत्ति कमाए पनि अध्यात्ममा लागेन भने त्यसले चाहिँ शान्ति प्राप्त गर्न सक्दैन, आनन्द प्राप्त गर्न सक्दैन, जीवनलाई सुखमय आनन्दमय बनाउनै सक्दैन। त्यसो भएको हुनाले चाहिँ अध्यात्म चाहिँ छोड्नै नहुने कुरा हो। हाम्रो गुरुदेवले के भन्नुभएको छ भने अध्यात्म चाहिँ मानिसको विज्ञान र अध्यात्म भनेको मानिसको लागि एउटा चराको दुईटा पखेटा जस्तो हो। हजुर। दुईटै पखेटा चल्यो भने चरो चाहिँ माथि उड्न सक्छ। सिकारीको बाँडले लागेर एउटा पखेटा भाँचियो भने चरो एउटा मात्रै पखेटा चलाउँछ, छटपटाउँछ, तर उड्न सक्दैन। अहिलेको मान्छे भएको के हो भने अध्यात्मको पाटोलाई छोडेको छ, त्यसैले गर्दा छटपटाएको छ, उड्न सक्दैन, माथि उठ्न सक्दैन। मान्छेले आफ्नो जीवनलाई माथि उठाउन सकेन, केवल छटपटाएको छ। वही पखेटा भाँचिएको चरो जस्तो भयो। अध्यात्मको पाटोलाई छोड्दाखेरि मान्छे त्यस्तो भएको। हजुर हजुर। भनेपछि तपाईँको विचारमा यदि विश्वको सबैजना मानिसहरू यदि अब यस मिसनमा जोडियो भने, अखिल विश्व गायत्री परिवारमा यदि सबैजना आएर जोडियो भनेदेखि हाम्रो धरती स्वर्ग बन्न सक्छ होला? सबै जोडिनै पर्दैन भन्नुभएको छ गुरुजीले। तपाईँ जुन दिनबाट आफ्नो विचारलाई परिवर्तन गर्नुहुन्छ त्यसै दिनबाट तपाईँलाई आफ्नो स्वर्ग हुन्छ। म अहिले जहाँ छु नि, म स्वर्गमा छु। मैले आफूलाई जत्थेर पनि म स्वर्गीय आनन्दमा छु भनेको छु, स्वर्गीय आनन्दको अनुभव गरिरहेको छु। यो देखाउन मिल्ने चिज होइन, अनुभव गर्ने चिज हो, होइन? त्यसो भएको हुनाले तपाईँले आफ्नो विचारलाई परिवर्तन गर्नुभयो भने, गुरुजीको एउटा भनाइ छ, किताबै छ एउटा, मनस्थिति बदले तो परिस्थिति बदले। तपाईँले जुन बेलामा आफ्नो मनस्थितिलाई बदल्नुहुन्छ त्यसै बेलाबाट तपाईँको परिस्थिति बदलिन्छ। तपाईँले आफूलाई म गरिब छु, म अर्कोको भन्दा मेरो घर सानो छ, अर्कोको भन्दा मेरो पढाइको योग्यता कम छ, अर्कोसँग जति मसँग सम्पत्ति छैन भनेर तपाईँले आफूलाई दुखी बनाउँदा बेर तपाईँ दुखी हो। म को भन्दा कम छु र? मलाई खान पुगेको छ, लाउन पुगेको छ, बस्नलाई घर छँदैछ, परिवारहरू मजाले चाहिँ छोराछोरीहरू पनि पढ्ने लेख्ने गरेका छन्, परिवारहरूलाई पनि खान लाउन कुनै अभाव छैन, सबै कुराले म पनि को भन्दा के कम छु भन्ने बित्तिकै तपाईँमा सन्तुष्टिको जागरण हुन्छ। हेर्नुहोस्, मनस्थिति बदल्ने बित्तिकै मान्छेको परिस्थिति बदलिन्छ। स्वर्ग बन्ने भनेको अनि त्यसपछि युग परिवर्तन हुने भनेको यो चाहिँ पूर्वबाट उदाउने सूर्य पश्चिमबाट उदाउने पनि होइन। यो यसरी भएको चाहिँ पृथ्वी खर्लाप्पै फर्किने पनि होइन। युग निर्माण हुने भनेको मान्छेहरूको विचार परिवर्तन हुने हो। आजसम्म मान्छेले जे कुरो सोचेको छ त्यो विचारलाई मान्छेले परिवर्तन गरेर सकारात्मक ढङ्गले सोच्न जाने भने जीवन आनन्दमय हुन्छ। हजुर हजुर। भनेपछि त्यसैलाई सत्ययोग पनि भनिन्छ, जन परिवर्तन गर्ने। आनन्द लिन जान्नु पर्यो। सबै आनन्दित हुने बित्तिकै, कोही पनि दुखी नहुने बित्तिकै, कोही रोएर हिँड्न नपर्ने बित्तिकै त संसार स्वर्ग भइहाल्यो। हजुर हजुर। होइन, अनि आजको यस अब घोर कलियुग है, कलियुग भन्छन् होइन, कलियुगको पनि अन्तिम चरण भनेर भन्छन् है। कलियुगै प्रथम चरणै भन्ने छ सङ्कल्पमा। कलियुगको त प्रथम चरण मात्रै सुरु भएको भनिएको छ। तर हाम्रो गुरुदेवले के भन्नुभएको छ भने कलियुगको प्रथम चरण भए पनि मान्छेको आयु 100 वर्ष भए पनि 15 वर्षको मान्छेले पनि बिख खायो भने त मर्न सक्छ नि। हजुर हजुर। आयु 100 वर्ष हो भनेर 100 वर्ष बाँच्न त पाउँदैन, बिख खायो भने त। त्यस्तै गरी कलियुग पनि के भयो भन्दाखेरि कलियुगले संसारमा गर्न नहुने कुरा जति सबै गरिसक्यो अब यहाँ। हजुर हजुर। त्यसो भएको हुनाले अब कलियुग रहिरहन सक्दैन। अब चाहिँ बुद्धिवादी युग आउँछ। यसलाई चाहिँ प्रज्ञा युग भनेर नाम दिनुभएको छ गुरुजीले। अब आउने युग भनेको सत्ययुग भनेर उहिलेको जस्तो ढुङ्गे युग फर्किने होइन, जङ्गली युग फर्किने होइन, प्रज्ञा युग आउने हो। बुद्धि विवेकले काम गर्ने मान्छे अगाडि बढ्छ। अब प्रत्येक मान्छेलाई सद्बुद्धिको खाँचो छ। हजुर हजुर। गुरुजीले त्यसरी भन्नुभएको छ। त्यसो भए आजको युगमा अब मानिसहरू सबैजना अब है अब अर्थ उपार्जन गर्नुको निम्ति मात्रै व्यस्त छन्, धन कमाउनुमा मात्रै आज व्यस्त देखिन्छन्। भनेपछि यस्तो मान्छेको मानसिकतालाई चाहिँ हामी कसरी परिवर्तन गर्न सक्छौँ? त्यति मात्रै हो र आजको मान्छेले त
आफूले जन्माएको सन्तानलाई मैले कसरी यसलाई चाहिँ मान्छे बनाउने भन्नेसम्म सोच्नु भएको छैन। बिहान उठेदेखि साँझ सुत्ने बेलासम्म पैसो कहाँबाट आउँछ भनेर पैसाको बारेमा दौडधुप गरेको छ। मेरो छोराछोरीहरू कहाँ जाने गरेका छन्, उसका साथीहरू कस्ता छन्, उनीहरू के खान्छन्, कसरी खेल्छन्, कसरी बोल्छन्, उनीहरूको क्रियाकलाप चाहिँ के छ, त्यो छोराछोरीलाई सुधार्नेपट्टि ध्यान छैन। केवल सम्पत्ति कमाएर छोरा नातिको पालासम्मलाई पुग्ने बनाइदिएर छोडेँ भने उनीहरूले सुख पाउलान् भन्ने कुरो सोचेका छन्। मैले जतिसुकै सम्पत्ति कमाए पनि यदि मेरो छोरो बेकुफ भयो भने उसले चाहिँ 2 दिनमा उडाइदिएर भ्याउँछ। त्यसो त मैले सम्पत्ति कमाउनुभन्दा छोरो सुधार्नु बुद्धिमानी हो भनेर मान्छेले सोच्नै भ्याएको छैन आजभोलि। हजुर हजुर। अब भन्नुपर्दा तपाईँसँग अब वाद विवाद जस्तो प्रकारले तपाईँले विचार राख्नुभयो, यो विचार तपाईँहरूको सुनेर चाहिँ अब यस्तै अनुभव हुन्छ कि अब हामीले मनुष्य जीवन पाउनुको मूल उद्देश्य नै रहेछ तपाईँको कि हामी सत्कर्ममा जिउने हो, सत्कर्ममा जिउने हो। अनि समयअनुसार सबै हामीले आश्रम पनि पालन गर्दै जाने हो, अनि मात्रै हामीले जीवन हाम्रो सफल हुन्छ भनेको हामीले ठान्नु पर्यो। अब अन्तमा अब भगवानले मनुष्यको सृष्टि गरेकै किन हो भन्दाखेरि भगवानहरू आफै आएर मान्छेहरूलाई सम्झाउन सक्नुहुन्न। उहाँहरू अदृश्य शक्ति हो, उहाँहरू देखिनुहुन्न। उहाँहरूले सम्झाएर मान्छेले सम्झिँदैन। उहाँहरूले त सम्झाइरहनु भएको होला नि। उहाँहरूको त अनुशासनै छ, मर्यादाहरूलाई पालन गर्नेछु, जो वर्जित कामहरू छन् तिनीहरू गर्ने छैन, ईश्वरको अनुशासनलाई मैले सधैँ पालन गरिरहनेछु, त्यस्तो खालको प्रतिज्ञाहरू हुन्छ। तर मान्छेले चाहिँ तिनी कुरालाई टेरेन। त्यो कुरा चाहिँ मान्छेलाई सिकाउनका लागि भगवानहरू आफै आउनु मिल्दैन। त्यसो हुँदा हामी जस्ता मान्छेहरूको सृष्टि भगवानले किन गर्नुभयो भने अरू कुनै पनि प्राणीले सम्झाउन सक्दैन। अरू सबै प्राणीहरू प्रकृतिको नियमअनुसार चल्छन्। प्रकृतिको नियम छोड्ने बेकुफी पनि मान्छेले मात्रै गर्छ, नचाहिँदा काम पनि मान्छेले मात्रै गर्छ। मैले जहाँ पनि भन्ने गरेको छु, कुकुरले मासु खान्छ तर कुकुरलाई मारेर खान्न। बिरालोले पनि मासु खान्छ तर बिरालो मारेर खान्न। बाघले मासु खान्छ तर बाघलाई मारेर खान्न। तर आज मान्छेले त मान्छेलाई मारिरहेको छ नि। मान्छे यति दुर्बुद्धिमा चाहिँ गयो, यति प्रकृतिको नियमलाई छोडेर बाहिर गयो मान्छे। यसलाई तह लाउनलाई अब भगवानले चाहिँ हामी जस्ता मान्छेहरू धेरै तयार गर्नुपर्छ। ठाउँ ठाउँमा यिनी कुराहरू यस्तै किसिमबाट चाहिँ अब तपाईँहरूले अहिले चाहिँ टिभीबाट प्रसारण गर्नुहुन्छ, यो चाहिँ मान्छेहरूले चाहिँ सुन्दै जानुहुन्छ। जति मान्छेहरूले सुन्दै जानुहुन्छ, सुनेको मध्येमा हजारौँ मान्छेले सुन्नुभयो भने कमसेकम त्यसमा 2-4 जनाको दिमागमा त यो कुरो पस्न सक्छ। अनि जसको दिमागमा पस्छ उहाँहरूले आफूले त्यो चिज राम्रो मान्नुभयो भने त्यसलाई फलो गर्न थाल्नुहुन्छ। हामी अस्ति सिक्किम कार्यक्रम गर्न गयौँ। सिक्किममा केही साथीहरू यति प्रभावित हुनुभएको छ, छिट्टै उहाँहरू शान्तिकुञ्ज जाने मन बनाइसक्नु भएको छ। मैले चाहिँ ल तयार हुनुहुन्छ भने आउनुहोस्, म चाहिँ 15 तारिक हिँड्ने हो भनेर भने। होइन अहिले त म तयार छैन, म एक्लै आउन्न, म आउँदाखेरि 6-7 जना साथीहरू लिएर आउँछु भन्नुभएको छ। सिक्किमको एकजना चाहिँ पूर्व शिक्षा मन्त्री पनि भएको मान्छे हो, रामबहादुर सुब्बा भन्ने, आरबी सुब्बा। त्यस्तो साथीहरू एकदमै प्रभावित हुनुहुन्छ। अस्ति हामी नेपालतिर गयौँ, त्यतापट्टि पनि हामी 2 ठाउँमा 2 जना चाहिँ प्रिन्सिपलहरू एकदमै प्रभावित हुनुहुन्छ। उहाँहरू पनि छिट्टै शान्तिकुञ्ज आउने योजनामा हुनुहुन्छ। मान्छेहरूले चाहिँ खोज्न राम्रो कुरो खोजेको छ के, म कसरी असल बन्ने होला, समाजमा सबैले आहा फलानु त यति असल मान्छे बनेछ भन्ने खालको म कसरी बन्ने होला भन्ने कुरो सोचेको पनि छ। तर राम्रो बाटो देखाउने मान्छे पाएको छैन। राम्रा कुराहरू कहाँ गएर सिक्न पाइन्छ त्यो कुरो थाहा पाउन सकेका छैन मान्छेले। थाहा पायो भने मान्छेको मन त्यतापट्टि जान्छ, मान्छेहरू लाग्छन्। अध्यात्ममा नगएसम्म मान्छेले आनन्द प्राप्त गर्न सक्दैन। त्यसो हुँदा अध्यात्मको खोजीमा त मान्छे लागिरहेको छ। भनेपछि तपाईँ यस खप्रेल क्षेत्रमा आएर समयको एकदम राम्रो सदुपयोग गर्नुभयो। अनि तपाईँको यहाँको जुन यात्रा थियो त्यो तपाईँ कति सफल मान्नुहुन्छ? सफल चाहिँ यस्तो छ, मैले के सोचेर आएको थिएँ भने कमसेकम म यहाँ 1 महिना गएर कार्यक्रमहरू गराइसकेपछि 30 दिन म यहाँ कार्यक्रम गराएर हिँड्दाखेरि कमसेकम एक ठाउँमा कार्यक्रम गराउन गएको ठाउँमा 2000-2500 रुपियाँको रसिद कट्यो भने पनि यहाँ चाहिँ कमसेकम 60-70 हजार रुपियाँ आम्दानी गरेर छोड्न पाएँ भने यहाँ बन्ने चेतना केन्द्रको लागि मेरो पनि केही योगदान भएको छ भनेर गौरव गर्ने वातावरण बन्थ्यो होला भन्ने मैले सोचेको थिएँ। त्यो चाहिँ आर्थिक उपलब्धि चाहिँ मैले शक्तिपीठलाई गराउन सकिनँ हैन, वातावरण त्यस्तै खालको चाहिँ रह्यो। तर पनि मैले यहाँ आएर जे जति काम गरेँ, आफ्नो समय लगानी गरेँ, त्यसमा असन्तुष्टि चाहिँ हुनुपर्ने कुरो चाहिँ मानेको छैन। किनभने
प्रशिक्षण पनि केही मात्रामा चलाइदिएँ। दिदीबहिनीहरूले पनि केही कुराहरू सुन्न सिक्न पाउनुभयो। उहाँहरूले पनि आफूलाई चाहिँ अगाडि बढाउन सक्छौँ हामीले भन्ने खालको हिम्मत गर्नुभएको छ। साधनाको मात्रै कमी भयो। साधनामा के भयो भने दिदीबहिनीहरूलाई राख्ने ठाउँ नभएको हुनाले हामीले अहिले 1 महिना म यहाँ बस्दा पनि साधना चलाउन पाइनँ। अर्को पटक आउँदाखेरि हामीसँग कोठाहरू भयो भने, किनभने दिदीबहिनीहरूलाई त अब हलमा बस्नुहोस् भन्नु भएन, खुल्ला ठाउँमा बस्नुहोस् भएन भन्नु भएन। उहाँहरूलाई त सकभर एटेच बाथरुमसितको कोठाहरू भइदिए राम्रो हुने हो। त्यो खालको वातावरण बन्यो भने दिदीबहिनीहरू दाजुभाइहरू जति जम्मा हुनुहुन्छ उहाँहरूलाई राखेर 9 दिनको साधना चाहिँ पटक पटक चलाइदिने गर्न थालियो भने साधनाबाट उहाँहरूको विचार माथि उठ्छ, उहाँहरूको जीवन माथि उठ्छ, उहाँहरू शक्तिशाली बन्नुहुन्छ। उहाँहरूले शक्ति आर्जन गरिसकेपछि बल्ल मात्रै हाम्रो काम चाहिँ सफल भएको मानिन्छ। यत्तिकै कार्यक्रमहरू मात्रै हुँदैमा एकदमै सफल भयो भन्न पनि मिल्दैन, एकदमै असफल भयो भन्न पनि पर्दैन। त्यस्तै दोधारेमा छु। हुन्छ। अब अन्तमा चाहिँ अब हजुरले अब बहुमूल्य समय दिनुभयो होइन, सम्पूर्ण दर्शकवृन्दहरूलाई चाहिँ अब तपाईँ के चाहिँ एउटा सन्देश दिनु चाहनुहुन्छ? म तपाईँको यो मतलब टेलिभिजनबाट जति दर्शक श्रोताहरूले हाम्रो यो कार्यक्रमलाई सुन्नुहुन्छ उहाँहरूले आफूलाई एउटा चाहिँ सज्जन मान्नुहुन्छ भने सज्जनहरूको बिचमा सङ्गठन बनाउनुहोस्। सज्जनहरू जतिलाई सङ्गठित गर्दै सत्प्रवृत्तिलाई सम्वर्धन गर्दै दुष्प्रवृत्तिहरूलाई चाहिँ घटाउँदै उन्मूलन गर्दै अगाडि बढ्ने हाम्रो चाहिँ गुरुजीको लक्ष्य हो। त्यसो भएको हुनाले यसमा यहाँहरूको सबैको मन लागोस् र सबैको जीवन दिन प्रतिदिन माथि उठोस्। सबै श्रोताहरू दर्शकहरू सबैछिन यो कुराहरू तपाईँको टिभी च्यानलबाट पुगोस्। मलाई यसरी यो कुराहरू राख्ने मौका दिनुभयो, यसका लागि म तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र सबै श्रोता दर्शकहरूसँग पनि अनुरोध यही गर्छु, जीवनको दुरुपयोग नगर्नुहोस्। जीवनको सही सदुपयोग भनेको, मानव जीवनको सही सदुपयोग भनेको सत्मार्गमा लाग्ने हो, सही काम गर्ने हो। जीवनको चाहिँ सही सदुपयोग भनेको त्यही हो। हामीले चाहिँ सम्पत्ति त जति कमाए पनि लिएर जानेवाला होइन, छोडेर जाने कुरामा धेरै नभुल्नुहोस् भन्न चाहन्छु। हवस् गुरुजी, है तपाईँले आफ्नो बहुमूल्य समयमा अमूल्य विचारहरू यहाँनिर तपाईँले राखिदिनु भयो। यसको त कुनै किम्मत छैन। आशा गर्दछु दर्शकवृन्दहरूले पनि यो कुरोहरूलाई सुनेर अवश्य मनन गर्नेछन्, चिन्तन गर्नेछन्। तपाईँहरूको छेउमै यो तपाईँको निर्माण भएको शक्तिपीठ, तपाईँको यो खप्रेलको जुन चाहिँ तपाईँको गायत्री परिवारको जुन चाहिँ एउटा मन्दिर छ, यहाँसम्म तपाईँहरू पुग्ने प्रयास अवश्य गर्नुहोला। तपाईँको जीवन पनि अवश्य परिवर्तन हुन्छ। जुन चाहिँ उद्देश्य लिएर हाम्रो डाक्टर आर्यलज्यू आफ्नो घरबार सबै कुरो छोडेर विश्वमा एउटा परिवर्तन ल्याउने, विश्वमा तपाईँको तपाईँको सत्ययुगको निर्माण गर्ने जुन चाहिँ एउटा अमूल्य एउटा उहाँले उद्देश्य लिएर आफ्नो सम्पूर्ण जीवन तपाईँले संस्थालाई समर्पित गरेर आफ्नो जीवनलाई जिइरहनु भएको छ। यो नै हाम्रो निम्ति एकदमै प्रेरणाको स्रोत हो। हामीले पनि यसलाई बुझ्नुपर्छ, हामीले सम्झिने प्रयास गर्नुपर्छ। अवश्य तपाईँले यसलाई सोच्नुभयो भनेदेखि तपाईँको पनि जीवन परिवर्तन हुन्छ, तपाईँको जीवन पनि आनन्दमय हुन्छ भन्ने हामी विश्वास राख्दछौँ। त्यसरी नै हाम्रो सिडियो च्यानलको तर्फबाट हजुर डाक्टर साहबलाई धेरै धेरै धन्यवाद। तपाईँलाई समय दिनुभयो, धन्यवाद हजुरलाई, है आशीर्वाद दिनु होला। मेरा विचारहरू राख्ने मौका दिनुभयो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। हवस्, हुन्छ। धन्यवाद। सबभन्दा पहिले त म आजको यो कार्यक्रम अमृत महोत्सवको यो पावन अवसरमा सिडियो च्यानलका हाम्रा सबै भाइहरूलाई बहुत बहुत बधाई दिन्छु। उहाँहरूले यो समय आफ्नो निकालेर यहाँ अखिल विश्व गायत्री परिवार द्वारा कार्यक्रमको इन्टरभ्यू लिनुलाई आइदिनु भयो र हाम्रो अखिल विश्व गायत्री परिवार शान्तिकुञ्जको तर्फबाट परम वन्दनीय माताजी परम पूज्य गुरुदेवको तर्फबाट म साधुवाद दिँदै हजुरहरूलाई धन्यवाद टक्राउँछु। र हामीहरूले जुन अहिले यहाँ 17/12/2022 हाम्रो विश्वविद्यालयका डाक्टर चिन्मयजीद्वारा एउटा हामीलाई यहाँ बहुत ठुलो देव परिवारको केन्द्र र यहाँ नेपाल, भुटान, दार्जिलिङ, नेपाल यो समस्त क्षेत्रमा हाम्रो शान्तिकुञ्जको एउटा 2026 बहुत ठुलो कार्यक्रम हुँदैछ। हाम्रो अखण्ड ज्योतिको 100 वर्ष र माताजीको पनि जन्मदिवस 100 वर्ष पुरा हुँदैछ र हामीहरूको एउटा कार्यक्रम चल्दैछ ग्रे ग्रे गायत्री
सद्बुद्धिको देवी गायत्री र यज्ञ गरे गरे गायत्री यज्ञ र गरे गरे यज्ञ देव स्थापना संस्कारको परम्परा कार्यक्रम चलाउनुलाई विगत दिनमा म शान्तिकुञ्जमा डाक्टर अर्यालजीलाई मैले भेट हुँदा यो कुरा राखेँ उहाँको समक्ष र उहाँले सहर्ष 1 महिना समय यो दार्जिलिङ चेतना केन्द्रलाई दिनुभयो र म सबै आफ्नो प्रमुख को द्वारा और महिला मण्डल को द्वारा र दार्जिलिङ जिल्लाको तर्फबाट उहाँलाई कोटि कोटि नमन गर्दै धन्यवाद गर्छु कि उहाँले यो समय दिएर आज आफ्नो अमूल्य समय दिएर उहाँले जग्गा जग्गामा कार्यक्रम गर्नुभयो। हामीले यो 1 महिनाको बिचमा यहाँ गङ्गा दशहराको कार्यक्रममा हामीले संस्कार गऱ्यौँ र नेपालमा हाम्रो गायत्री परिवार पूर्वी क्षेत्रमा थिएन र उहाँको मार्फत हामीले 3टा डिस्ट्रिक्टमा झुम्कामा, इटरीमा, पथरीमा र हामीले चन्द्रगढीमा हामीले गायत्री परिवारको स्थापना गऱ्यौँ र यसै गरी हामीले 2026 सम्म जन जन घर घरमा गएर यो कार्यक्रम हामीहरू चलाउँछौँ र यो शान्तिकुञ्ज हरिद्वारको जुन हामीलाई एउटा शान्तिकुञ्ज हरिद्वारको एउटा केन्द्र बनाउने हामीले सोचेको छौँ। मनुष्यमा देवता र धरतीमा स्वर्ग ल्याउने यो निश्चित रूपमा परमपूज्य गुरुदेवले हामीलाई सौभाग्य दिनुभएको छ र हामीहरू तन मन धनले हामीहरू लागि पर्नेछौँ र शताब्दी वर्षको अन्तरालमै हामीले यहाँ बहुत कुछ कार्यक्रम गर्नेछौँ र म सबै आफ्नो यहाँ सङ्गठनको तर्फबाट एवं दार्जिलिङ जिल्लाको तर्फबाट सबै भाइहरूको तर्फबाट दिदीहरूको तर्फबाट र आफ्नो सङ्गठनको तर्फबाट साधुवाद दिँदै यो कार्यक्रम आज जुन अन्तर्वार्ता प्रथमबार यो अन्तर्वार्ता यहाँ सिडिओ मार्फत भयो र यसै गरी हाम्रो सिडिओले हामीलाई सहयोग र समय समयमा आएर आध्यात्मिक कार्यक्रमलाई गरिदिनु भयो भने निश्चित रूपमा हाम्रो अझै प्रचार र विकास हुनेछ र यही कुछ शब्द भनेर म आफ्नो वाणीलाई विराम दिन्छु किनकि अब सम्मानको कार्यक्रम पनि छ डाक्टर साहबको र भोलि उहाँ यहाँबाट हामीबाट बिदाई लिएर जानुहुन्छ र उहाँले एउटा सङ्कल्प हामीलाई पुनः दिनुभएको छ कि हामीले नोभेम्बर त्यौहारको बाद नोभेम्बरमा हामीले 24 जग्गा पाँचकुण्डीय गायत्री महायज्ञ गर्ने हामीले अठोट गरेका छौँ र त्यो कार्यक्रमलाई उहाँले मध्यनजर राख्दै उहाँहरूले समय दिनुहुन्छ र त्योभन्दा पूर्व हामीले अथक परिश्रम गर्नु छ माने सप्त क्रान्ति। म स्वयं सङ्गठन र आन्दोलनको प्रभारी हुनाले गृह गृह गायत्री र रचनात्मक कार्यक्रम र युवा जागरण यो कार्यक्रम चलाउनुपर्छ र अब म यही भन्न चाहन्छु हामीले सद्गुरु पायौँ र गुरुदेवले हामीलाई यत्रो सौभाग्य दिनुभयो। अब घरको कामबाट अलिकति आफ्नो समय 2 घण्टा निकालेर हाम्रा दिदी बहिनी दाजुभाइ अब यो चेतना केन्द्रलाई हामीले सशक्त बनाऊ किनकि आउनेवाला समयमा तपाईँको माथि बहुत ठुलो भार आउँदैछ किनकि अब हाम्रो नेपालबाट पनि बहुत भाइ बहिनी यहाँ प्रशिक्षण लिन आउन चाहँदैछन्, दार्जिलिङबाट पनि आउनु हुन्छन्, त्यसको बाद सिक्किमबाट पनि आउँछन्, डुवर्सबाट पनि आउँछन्। चारैतिरको यो एउटा केन्द्र बन्नाले गर्दा हजुरहरूलाई म यही भन्छु कि हाम्रो जो 4वटा प्रबन्धन छन् र अब नयाँ तरिकाले यसलाई प्रबन्धनलाई सुचारू बनाऊ। देवालय प्रबन्धन, नारी प्रकोष्ठ सङ्गठन र हाम्रा जति पनि प्रचारकहरू भाइ बहिनीहरू हुन्छन् जो समयदानी हुन्छन् यहाँ परिव्राजक हुन्छन् आफ्नो गुरुजीको चोलामा रङ्गेर गुरुजीको उद्देश्यलाई लिएर हामीहरू चलौँ। व्यक्तिवाद भएर नहिँडौँ, सङ्गठित भएर हिँडौँ र हामीले यो परिसरमा आएर कहिले पनि हामीले कुनै यस्तो राजनीतिक भयो या भौतिकवादको कुरा नगरौँ। यहाँ आएर अध्यात्म र आफ्नो जीवनलाई कसरी उठाउनु छ त्यो चर्चा गरौँ भन्दै म यो आफ्नो सानो वक्तव्य यहीँ समाप्त गर्दै ओम शान्ति। यति नै।